बहार सँगै उड्यो मन किन थाम्दैन। मेरो चाहिँ खासमा म बच्चैदेखि सङ्गीतमा चाहिँ रुचि राख्ने मान्छे हो, तर अलिकति ठुलो भएपछि सानोमा पनि गाउँथेँ तर बाहिर गाउन अलिकति लजाउने। मन अनि धड्कन तिमीसँगै छ मेरो, तिमी छैनौ त हुन्छ जीवन अँध्यारो। तिमी मेरो सपना, तिमी मेरो चाहना, तिमी मेरो सपना, तिमी मेरो चाहना। माया हाम्रो अजम्बरी जीवन घाम छाया, माया हाम्रो अजम्बरी जीवन घाम छाया। मेरो घर परिवारमा चाहिँ मम्मी बाबा अनि एउटा भाइ हुनुहुन्छ, एउटा दिदी अनि म। लौ है माया सुटुक्कै आउनु है, हो लौ है माया सुटुक्कै आउनु है। त्यस्तो त छैन, छैन। चौतारीमा भए नि बरु सानो भए, चाहिँदैन के अरू आउँछु भन्थ्यो हिजो अस्तिमा। आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, छिटिज पारी मेरो बस्तीमा। सङ्गीतमा चाहिँ फ्यामिलीलाई पनि अलिकति गीत सङ्गीत मनपर्ने भएको कारणले मलाई सजिलै छ। मेरो हाल नसोध्नु म सधैँ झैँ बेहाल छु, मेरो खबर नखोज्नु म सबैदेखि टाढा छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी। स्वागत छ हजुरलाई। हजुर धन्यवाद। हजुरलाई सन्चै हुनुहुन्छ? सन्चै। होइन म पनि ठिक छु एकदम। अलिक कोरोनाको प्रभाव चाहिँ अलिक बढी नै छ, अरू म ठिक छु होइन। गीत गाउनुहुन्छ तपाईँ होइन? हो। कहाँ जन्मिनु भयो हो तपाईँ खासमा सुरुमा? मेरो चाहिँ जन्म चाहिँ खासमा इलाम हो, तर घर चाहिँ चक्रघटी। अनि तपाईँ साह्रै मिठो गीत गाउनुहुन्छ। कुन कुन प्याटर्नका गीतहरू गाउनुहुन्छ तपाईँले? म चाहिँ धेरै जस्तो चाहिँ गाउन चाहिँ सबै प्याटर्नको सक्छु, तर मलाई इन्ट्रेस्ट चाहिँ आधुनिक प्याटर्नको छ। आधुनिक? हजुर। तपाईँको नाम सोध्न भुलेँ कि जस्तो लागिरहेको छ मलाई। नाम के हो भन्नुहोस्? हजुर मेरो नाम चाहिँ अनु लामा। ओके अनुजी, एउटा मिठो आधुनिक गीत सुरुवात गरिदिनुहोस् न गाएर। हजुर हुन्छ। बहार सँगै उड्यो मन किन थाम्दैन, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो। यो मन मान्दैन, यो मन मान्दैन। बहार सँगै उड्यो मन किन थाम्दैन। थ्याङ्क यू। ओके, बहारसँगै उड्यो मन किन थाम्दैन होइन? साँच्चै कि मन उडिरहेको छ यति बेला कि गीतमा मात्रै उडिरहेको? होइन, गीतमा मात्रै हो। गीतमा मात्रै उडिरहेको छ। के छ तपाईँले अहिलेसम्म एल्बम गर्नुभएको छ कि छैन? अहिले मेरो हालै एल्बम चाहिँ छैन, तर एउटा सङ चाहिँ युट्युबमा रिलिज भएको छ। कुन सङ हो त्यो? मन अनि धड्कन तिमीसँगै छ मेरो, तिमी छैनौ त हुन्छ जीवन अँध्यारो। मन अनि धड्कन तिमीसँगै छ मेरो, तिमी छैनौ त हुन्छ जीवन अँध्यारो। तिमी मेरो सपना, तिमी मेरो चाहना, तिमी मेरो सपना, तिमी मेरो चाहना। माया हाम्रो अजम्बरी
जीवन घाम छाया माया हाम्रो जम्बरी जीवन घाम छाया मन नि धड्कन। थ्याङ्क यू। ओके, तपाईँको गीत अहिले रिलिज भइसकेको छ, कस्तो छ दर्शकको प्रतिक्रिया त्यो गीतमा? अब हालै अहिले नयाँ भएको कारण मेरो फर्स्ट गीत हो, अहिले चाहिँ ठिकै छ भनौँ। जस तपाईँलाई हौसला मिल्ने खालकै प्रतिक्रिया? हजुर हजुर। त्यसो तपाईँ जुन इलाममा जन्मिनु भयो होइन, को छ तपाईँको घर परिवारमा, को हुनुहुन्छ? मेरो घर परिवारमा चाहिँ मम्मी बाबा अनि एउटा भाइ हुनुहुन्छ, एउटा दिदी अनि म। के छ साङ्गीतिक क्षेत्रमा लाग्ने रुचि तपाईँलाई सानैदेखि हो, अर्थात् तपाईँ पछि आएर प्रभावित हुनुभयो कसैबाट र मैले पनि गाउनुपर्छ है भन्ने खालको भएको हो कि तपाईँको फ्यामिली ब्याकग्राउन्डमै कुनै त्यस्तो साङ्गीतिक नै छ कि कस्तो? मेरो चाहिँ खासमा म बच्चैदेखि सङ्गीतमा चाहिँ रुचि राख्ने मान्छे हो, तर अलिकति ठुलो भएपछि सानोमा पनि गाउँथेँ तर बाहिर गाउन अलिकति लजाउने अप्ठ्यारो मान्ने स्वभावको थिएँ। 8 क्लास 9 क्लासदेखि चाहिँ मैले अलिकति खुलेर गाउन थालेँ। कस्तो छ तपाईँलाई घर परिवारको सपोर्ट? साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने छ कि साङ्गीतिक क्षेत्रमा नलाग्दिए हुन्थ्यो, अन्य कुनै पेसा व्यवसायमा आबद्ध भइदिए हुन्थ्यो भन्ने जस्तो? मेरो घर परिवारमा सपोर्टै छ, गर राम्रो गर्नुपर्छ भन्ने। सङ्गीतमा चाहिँ फ्यामिलीलाई पनि अलिकति गीत सङ्गीत मनपर्ने भएको कारणले मलाई सजिलै छ। जस्तो अब अहिले त भनिन्छ नि अब धेरै लगानी चाहिन्छ, धेरै लगानी लगाएर मात्रै गीत सङ्गीतहरू गर्न सकिन्छ, सानो लगानी मात्रै गर्न सकिँदैन होइन। के छ तपाईँको स्थिति? त्यो तपाईँले आफूले लगानी गरेर गीत सङ्गीतहरू बजारमा ल्याउन सक्ने स्थितिमा हुनुहुन्छ? आर्थिक अवस्था के छ तपाईँको? त्यो स्थितिमा त म अहिले छैन, म अहिले स्ट्रगल नै गरिरहेको छु। अहिले आफै गर्ने चाहिँ क्षमता अलिक छैन ममा। ओके, ठिक छ। मिठो स्वरमा गीत गाउनुहुन्छ, एउटा गीत सुनौँ त्यसपछि फेरि कुराकानी गर्छौँ। हजुर हुन्छ। लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, लौ है माया सुटुक्कै आउनु है, हो लौ है माया सुटुक्कै आउनु है। ठिक छ, गीतले भने जस्तै तपाईँको उमेर पनि पुग्न थाल्यो। सुटुक्कै बस्ने मान्छे मनमुटुमा सुटुक्कै बसेको लकडाउन गरेर बसाल्नु भएको छ कि चाहिँ? त्यस्तो त छैन। लकडाउनकै प्रसङ्ग जोडौँ न। छैन छैन। जस्तो अब अलिकति यस्तो साङ्गीतिक क्षेत्रतिर लाग्ने व्यक्तिहरू जोसुकै भए पनि अलिकति धेरै मान्छेहरूले अब हुन्छ नि एक खालको मन पराउँछु, तपाईँसँग माया लगाउनु पऱ्यो भन्ने खालको आउँछ नि, कस्तो हुन्छ त्यस्तो? त्यस्तो चाहिँ अब म आफै पनि त्यस्तो नभएको कारणले छैन त्यस्तो चाहिँ। अब जस्तो अभियसली एक दिन त हुनु पर्ला। अब जस्तो अहिले चाहिँ फेरि कस्तो ट्रेन्ड छ भने अब आमा बुवाले भनेकै ठाउँमा जानुपर्छ भन्ने खालको छैन नि त, त्यो भएको कारणले पनि त्यस्तो हुन्छ प्रायः जस्तो। त्यस्तो छैन मेरो चाहिँ। कसैले तपाईँको ती सुरिलो आवाज छ होइन, तपाईँले यस्तो अहिले नेपालमा पनि धेरै रियालिटी सोहरू छ नि, तपाईँले त्यसमा तपाईँ गएर सहभागी भन्नुहोस् न। गरेको छु, सहभागी भएको छु। म सुरुमा एउटा खोजी प्रतिभा भन्ने प्रोग्राम थियो, त्यसमा के भन्नु? त्यसमा चाहिँ 3rd अडिसनसम्म चाहिँ सेलेक्ट भएँ, त्यसपछि म सकिनँ। त्यसपछि नेपाल आइडल सिजन 2मा पनि हो। त्यसमा चाहिँ के हो? त्यसमा पनि त्यही हो, सुरुमा होइन म 4 राउन्डसम्म चाहिँ सेलेक्ट भएको हो, त्यसपछि भोटिङमा भयो, सकिनँ। तपाईँले यो सङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नुभयो, तपाईँलाई यो फिल्ड मनपर्छ भन्नुभयो होइन, तपाईँले यसमा सङ्गीतको विषयमा कतिको तपाईँलाई ज्ञान कतिको नलेजहरू लिनुभयो, सङ्गीतहरू सिक्नुभयो कि भएन? सङ्गीतको विषयमा नलेजहरू त छ मसँग, तर त्यस्तो म्युजिकमा चाहिँ अब कन्टिन्यू चाहिँ सिक्न चाहिँ अहिले पाएको छुइनँ भनौँ न। कहाँ सिक्नुभयो तपाईँले? सिक्नु कुन ठाउँमा गएर कहाँ सिक्नुभयो? काठमाडौँ सिक्नुभयो कि पूर्वमा सिक्नुभयो? मैले उतै पूर्वमै हो। पूर्वबाट अहिले धेरै कलाकारहरू धेरै अहिले जन्मिरहेको छ नि, मेरिना मैनाली, रचना रिमा नाम सुन्नुभएको छ हो। धेरै होइन त्यहाँको गायिकाहरू अहिले एकदम राम्रो राम्रो गायिकाहरू जन्मिरहेको छ। तपाईँले पनि यदि ठाउँ नपाउनु भएको गीतको स्थान नपाउनु भएर तपाईँले पछाडि दिनुभयो? त्यही हो, मलाई पनि त्यस्तै लाग्छ। हजुर, जस्तो कि तपाईँलाई घर परिवारबाट साथ सपोर्ट तपाईँलाई पुलिस छ तपाईँलाई आफूले यो तपाईँले कुन कुन ठाउँमा आफ्नो प्रतिभाहरू तपाईँ देखाउनु आफूभन्दा अलि अग्रज हुन्छ नि, सिनियर तपाईँले कलाकारहरूलाई देखाउनु भएको छ आफ्नो प्रतिभाहरू?
मैले सिनियर अग्रज देखाएको छु। हजुर उहाँले तपाईँलाई कस्तो प्रतिक्रिया दिएको छ तपाईँलाई पनि हामी सहयोग गर्छौँ हामी साथ सपोर्ट दिन्छौँ अघि बढ्नुपर्छ धेरै राम्रो सोहरू सुमधुर आवाज छ बहिनीको धेरै राम्रो छ यो चाहिँ प्रतिभालाई लुकाउनु भन्ने प्रतिभालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको कतिको हौसला तपाईँलाई त्यस्तो हौसला त हुन्छ तर सपोर्ट गर्छु भने पनि त्यो भन्ने मात्रै के त्यस्तो छ। जस्तो तपाईँलाई चाहिँ मुखले मात्रै सपोर्ट गर्छु भन्नुहुन्छ तर तपाईँलाई व्यवहार चाहिँ तपाईँलाई गर्नुहुन्छ छैन। जस्तो तपाईँको प्रतिभालाई होइन धेरैभन्दा धेरै होइन यस्तो तपाईँले चाहिँ अब मिडियामा ल्याउनुपर्छ धेरै प्रयोग तपाईँको प्रतिभा चाहिँ लुकाउनु भएन होइन भने जस्तो तपाईँले कसैलाई भेट्नु भएको छैन त्यसमा भेट्नु भएको छैन छैन। तपाईँको मनमा चाहिँ के लाग्छ मेरो प्रतिभा चाहिँ कि त सबैतिर फैलियो जस्तो लाग्छ आफ्नो आफ्नो भएको ट्यालेन्ट अब जति अब सक्छु होइन त्यो त अब लागिहाल्छ नि। जस्तो अब हुन्छ तपाईँले जुन गीत सङ्गीतका पनि धेरै पाटाहरू छन् तपाईँलाई बेसी मनपर्ने पाटो चाहिँ कुन हो तपाईँलाई आधुनिक लोक? आधुनिकै हो। हजुर लोक प्याटर्नका कुनै गीत गाउन आउँछ तपाईँलाई? लोक प्याटर्नको जस्तो लोकदोरी टाइप छ नि त्यो लोकदोरी हो भने तपाईँले थाहा छ होला तपाईँ? हजुर थाहा छ। यस्तो खालको कुनै गीत गाउन आउँछ भने गाइदिनुहोस्। हजुर सर्ट थोरै गाइदिन्छु है। चौतारीमा भए नि बरु सानो भए चाहिँदैन के अरू आउँछु भन्थ्यो हिजो अस्तिमा आजसम्म आएनौ छिटै आऊ भेट्नलाई क्षितिज पारी मेरो बस्तीमा भए नि आऊ बरु सानो भए चाहिँदैन के अरू आउँछु भन्थ्यो हिजो अस्तिमा आजसम्म आएनौ छिटै आऊ भेट्नलाई क्षितिज पारी मेरो बस्तीमा चाडपर्व र सम्झिँदा मन झर्छ आँसु दिन्दैन लौझन आउँछु भन्थे हिजो अस्तिमा आजसम्म यतै छु क्यारे आऊ भेट्नलाई क्षितिज पारी उनको बस्तीमा। थ्याङ्क यू। एकदमै दोहोरी पनि तपाईँले राम्रै गाउनुहुन्छ जस्तो जस्तो अब हुन्छ नि तपाईँलाई यो गीत सङ्गीत बाहेकको तपाईँलाई अर्को तपाईँको इन्ट्रेस्टको विषय कुनै छ? गीत सङ्गीत बाहेकको इन्ट्रेस्टको चाहिँ मलाई पार्लरमा छ। अहिले यहाँ त्यही भएर मैले सोधिरहेको छु तपाईँलाई। हजुर जो अहिले पार्लरमै बसिरहनु भएको छ के गर्नुहुन्छ यहाँ सिक्दै हुनुहुन्छ अर्थात् के गर्नुहुन्छ? मैले चाहिँ मेरो चाहिँ कोर्स चाहिँ कम्प्लिट भएको सिकिसकेको हो जब गर्छु म। जब गर्नुहुन्छ? हजुर। जस्तो अब तपाईँ इलामबाट काठमाडौँ आउनुभएको होइन तपाईँलाई सपोर्ट गर्ने को नाम लिन चाहनुहुन्छ काठमाडौँ आइसकेपछि? काठमाडौँ आइसकेपछि सपोर्ट गर्ने मलाई अनिता सुब्बा लिम्बू, दीक्षा कुवार, त्यसपछि सरस्वती भुजेल, चन्दा दाहाल दिदीहरू नै हुनुहुन्छ सबै। हजुर नजिकै हुनुहुन्छ सबै उहाँहरू नै हो किनभने फ्यामिली अब टाढा हुनुहुन्छ पूर्व म यता छु होइन अनि साथी फ्यामिली सबै दिदीहरू नै भनौँ न। ओके अनि के छ घर परिवारसँग फोन भइरहेछ भाइ? हुन्छ कुरा भइरहन्छ घर परिवारबाट पनि सपोर्टै छ राम्रै छ। हजुर जस्तो के भन्नुहुन्छ अब गीत गाइसकेपछि गीत सुनाउनु भयो होला होइन गीत सुनाइसकेपछि बाबा मम्मीको प्रतिक्रिया के पाउनुभयो गीत गाइसकेपछि? बाबा मम्मी त खुसी हुनुहुन्छ गर राम्रो गर कोसिस गर भन्नुहुन्छ। बाबा मम्मीलाई यति बेला कतिको मिस गरिरहनु भएको तपाईँ? धेरै लकडाउन भएदेखि नै धेरै याद आइरहेछ धेरै मिस गरिरहेको छु। जस्तो गाउँमा हुँदा बाबा मम्मीसँग हुँदा र काठमाडौँमा हुँदाखेरिको तपाईँलाई एकदम मिस भइरहने कुरा बाबा मम्मीसँग हुँदाको एकदम मिस भइरहने कुरा के छ? मिस भइरहने कुरा चाहिँ अब घरमा त भाइ दिदी मम्मी बाबा है मम्मीको खाना एक त मिस हुने धेरै अनि त्यही अब साह्रो गाह्रो बिरामी हुँदा घरको धेरै याद आउँछ त्यही मम्मी बाबालाई सम्झिन्छु। के भन्न चाहनुहुन्छ यदि तपाईँको मम्मी बाबाले यति बेला यो भिडियो हेरिरहनु भएको छ भने के भन्नुहुन्छ? मम्मी बाबालाई लभ यु मिस यु सो मच होइन त्यही भन्न चाहन्छु। ओके ठिक छ साह्रै मिठो गीत पनि गाउनुहुन्छ अब लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ हामी एउटा मिठो गीत तपाईँले सधैँ गुनगुनाइरहने एउटा गीत सुनाउनु त्यसपछि छुट्टिन्छ। हुन्छ यो चाहिँ उदय सोताङ मनिला सोताङजीको छ है म यो गीत गाउन चाहन्छु।
मेरो हाल सोध्नु म सधैँ झै बेहाल छु मेरो खबर नखोज्नु म सबैदेखि टाढा छु मेरो हाल नसोध्नु म सधैँ झै बेहाल छु मेरो खबर नखोज्नु म सबैदेखि टाढा छु म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न थोरै आँसुमा डुब्दैन चुर्लुम्म जिन्दगी दुई चार घाउ अझै लेख्नु मेरो नाममा थोरै आँसुले डुब्दैन चुर्लुम्म जिन्दगी दुई चार घाउ अझै लेख्नु मेरो नाममा मेरो चिनारी नसोध्नु म सबैदेखि टाढा छु म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न जहाँ सन्चो सुविधा सोधिन्न थ्याङ्क यू ओके ठिक छ साह्रै मिठो गीत गाउनुहुन्छ हामीले पनि धेरै गीतहरू दर्शकले पक्कै पनि रुचाउनु भएको छ होला प्रतिक्रिया कस्तो आउँछ हेरौँ त्यसपछि कसै दर्शकले तपाईँसँग गीत गाउन चाहनुभयो भने पनि छँदैछ है ओके ठिक छ अन्त्यमा केही भन्न मन लागेको छ मैले भन्नै पर्ने थियो यो भिडियोमा भन्नै पर्ने छ दर्शकलाई भन्ने केही मनमा लागिरहेछ तपाईँहरूलाई थ्याङ्क यू सुरुमा त होइन सबैजना तपाईँहरूको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद मनमा लागेका कुराहरू यसरी बोल्न पाएँ त्यही हो सबैले माया गरिदिनु होला मलाई सपोर्टको खाँचो छ सपोर्ट गरिदिनु होला ममा अब गीत सङ्गीतमा पनि धेरै कमी कमजोरी छ होला आवाजहरूमा पनि होइन त्यसको लागि अब सबैले सपोर्ट गरिदिनु होला नजानेको कुराहरू सिकाइदिनु होला त्यही हो थ्याङ्क यू धेरै मिठो गीत गाउनुभयो राम्रो कुराकानी पनि भयो है त छोडिन्छौँ नमस्कार आजलाई हजुर थ्याङ्क यू तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी